वासुदेवजी यदुवंशी महाराज शूरसेनका पुत्र हुनुहुन्थ्यो, जो शूरसेनलाई कंसले बन्दी बनाएर कारागृहमा राखेको थियो, बन्दी बनाएको थियो। वासुदेवजी यदुवंशी ती शूरसेन पुत्र महाराज शूरसेनकी छोरी थिइन्, जसको नाम पृथा थियो। र ती पृथा भूमण्डलमा उनी जति रूपवान अनि शील र स्वभावले युक्त अरू कोही पनि थिएनन् त्यस समय। शूरसेनले आफ्ना सन्तानहीन फुपूका छोरा आफ्ना भाइलाई कुन्तीभोज शूरसेनका फुपूका छोरा भाइ पर्थे नातामा। ती कुन्तीभोजलाई आफ्नो पूर्व प्रतिज्ञा अनुसार ती पृथालाई कुन्तीभोजको घरमा पठाइदिए। तब उपरान्त त्यस पछाडि कन्याको नाम कुन्ती भनेर प्रख्यात भइन्। पिता कुन्तीभोजले कुन्तीलाई घरमा देवताको पूजन एवं अतिथि सत्कारको कार्यभार सुम्पिनु भएको थियो। अनि कुन्ती पनि पिताको त्यो आज्ञा अनुसार बडो प्रेमपूर्वक देवताहरूको एवं अतिथिहरूको सेवा गर्नुहुन्थ्यो। अनि एक समयको कुरा हो, बडो कठिन व्रत पालन गर्ने तथा धर्मको विषयमा आफ्नो निश्चयलाई सदा गुप्त राख्ने दुर्वासाजी राजा कुन्तीभोजको राजभवनमा पधार्नु भयो। उहाँ जता जता जानुहुन्छ केही न केही उत्पात हुने गर्छ, भोक पनि लाग्ने गर्छन्। उहाँको भोक लाग्नेवाला कथा त अझ 5-7 वटा छन्, जहाँ उहाँले उहाँका भोक लागेर उहाँलाई भोक लागेर भएका लीलाहरू। ऋषि बाहिरबाट देख्दा बडो उग्र स्वभावको, एकदम हृदय कठोर भएको जस्तो देखिने। कुन्तीले बडो सावधानीले सेवा गर्न लागिन्। राजकुमारी कुन्तीले सब प्रकारका प्रयत्नद्वारा दुर्वासालाई पनि सन्तुष्ट गरिदिनु भयो सेवाबाट। प्रत्येक दिन भोजनका लागि निमन्त्रण दिनुहुन्थ्यो। दुर्वासा जब भोजनका लागि बोलायो तब उहाँलाई नुहाउने याद आउँथ्यो, उहाँलाई सन्ध्यावन्दन याद आउँथ्यो। कुन्ती पर्खेर बस्नुहुन्थ्यो। अनि पकाएको भोजन 2 घडी भए पछाडि उहाँ खाइदिनुहुन्न थियो। पाकेको 48 मिनट कटेपछि खाइदिनुहुन्न थियो। पकाएर ठिक्क पारेर पस्केर बोलायो, 48 मिनटसम्म आइदिनुहुन्न थियो। अनि फेरि पकाउँथिन् बिचारा कुन्ती। यस प्रकार दुर्वासालाई पुरा सन्तुष्ट गराइन्। तत्पश्चात दुर्वासाजीले कुन्तीलाई अथर्ववेदीय प्रसिद्ध वशीकरण आदि मन्त्र प्रदान गरेर त्यसको प्रयोगको विधि बताएर के भन्नुहुन्छ त भन्दा, यो मन्त्रद्वारा तिमी जो देवतालाई चाहन्छौ तिनै देवतालाई आवाहन गर, त्यो देवताको अनुग्रहले तिमीलाई पुत्र प्राप्त हुनेछन्। ती दैवी गुणले सम्पन्न पुत्र प्राप्त हुनेछन्। ब्रह्मर्षि दुर्वासाले यति भनेर आफ्नो बाटो लाग्नुभयो। बडो आश्चर्य छ, जहाँ दुर्वासा पुग्नुहुन्छ त्यहाँ उहाँले या त श्राप या त वरदान नदिकन कहिले पनि छुट्नुहुन्न। बरु देवताहरूको दर्शन कहिलेकाहीँ निष्फल होला, दुर्वासाको दर्शन निष्फल कहिल्यै हुन्न। श्रापको रूपमा होस् वा वरदानको रूपमा होस्, फलीभूत चाहिँ सधैँ हुन्छ, फल चाहिँ सधैँ प्राप्त हुन्छ। कि श्राप पाइएला कि वरदान पाइएला। अब यहाँ कुन्तीले मागेको होइन, केही पनि चाहिएको थिएन कुन्तीलाई, बस सेवा गरेका थिइन् पिताको आज्ञाअनुसार। आफ्ना पिताले सेवा गर्नु भन्नुभयो, उनी सेवा गरिरहेका थिइन्। केही पाइन्छ पिताले चाहिँ तिनको सेवा गर्नु, अनि यस्तो पाइन्छ, त्यो के चाहिन्छ भनेर माग्यो भने यो चाहिन्छ भनेर माग्नु भनेर सिकाउनु भएको थिएन। सायदै दुर्वासाको सारा चरित्र सारा लीला पढेका व्यक्तिले दुर्वासाले केही दिइहाल्नु होला अनि माग्नुपर्छ भनेर सोच्दैनन्। मागिहालौँला, पहिला माग भन्नु होला, अनि मागिहालौँला, मागे पछाडि उहाँलाई त्यो माग्यावाला कुरो चित्त नबुझ्ला, के गर्ने त्यस पछाडि। र न दुर्वासासँग कसैले श्राप मागेर पाउँछन्, न त्यो वरदान मागेर पाउँछन्। बिचरा ती अम्बरीशले के नै गल्ती गरेका थिए र तिनलाई मार्नलाई कृत्या उत्पत्ति गर्नुपर्ने। अनि यहाँ बिचरा कुन्तीलाई नचाहिएको न के जबरजस्ती वरदान दिएर हिँड्नुभयो। अब यहाँ ब्रह्मर्षि दुर्वासाको त्यो वरदान सुने पछाडि कुन्तीको मनमा कौतूहलता उत्पन्न भयो। स्त्री स्वभाव, दिन त दिए जस्तो हो, घरमा श्रीमानले
सारी लिएर गइदिए। त्यो फोटो खिचेर 10 जना जतिलाई सोध्न भ्याइन्छ, यो कति हाल्यो होला, यति हालेर ल्याएछन्, त्यति नै मूल्य पर्ने हो कि होइन, कहाँ कहाँ कति कति पर्छ, ल्याउने मान्छेलाई भन्दा ज्यादा कहाँ कहाँ पाइन्थ्यो, कति कतिमा पाइन्थ्यो उनीहरूलाई थाहा हुन्छ। त्यो कौतूहलता हुन्छ कि स्वाभाविक कौतूहलता हो। अब यसलाई होच्याएको होइन, कौतूहल त त्यस्तो भाव हुन्छ भनेको। जसरी लोग्ने मान्छेमा अब आइसकेपछि जेसुकै होस् भन्ने भाव हुन्छ, त्यस्तै स्त्रीहरूमा कौतूहलताको भाव हुन्छ। कतै कतै त्यो भाव बहुत राम्रो हो, तर त्यो कौतूहलताले कहिलेकाहीँ शङ्का पनि जन्माउँछ, जो चाहिँ अलि नराम्रो हो। र त्यो स्वाभाविक कौतूहलता भयो। राजकन्या कुमारी थिइन्, उमेर भर्खर हुर्कँदै थिइन्, बढ्दै थिइन्, मनमा कौतूहलता भयो। अलिअलि बालसुलभ मनस्थितिका कारण पनि भयो, अलिअलि स्त्री मनस्थितिका कारण पनि भयो। र त्यो मन्त्र परीक्षाका लागि, मन्त्रको परीक्षा लिन मन लाग्यो, मन्त्र परीक्षाका लागि भनेर सूर्यदेवलाई आह्वान गरिन्। आह्वान गर्न साथ तत्क्षण सूर्य बिहान को आह्वान गर्ने भन्ने पनि निश्चित गर्न सकेकी थिएनन्। यसो बाहिर हेरिन्, भर्खर सूर्य उदाउँदै थियो, यिनीलाई बोलाउँछु भनेर बोलाइदिन्। कसलाई बोलाउने भन्ने पनि निश्चित छैन, त्यो बस कौतूहलता बस के जान्न इच्छा लाएर मन्त्रले काम चाहिँ गर्ने हो कि नगर्ने हो भनेर। दुर्वासाले त्यतिखेर थाहा पाए त श्राप पनि दिन भ्याउँथे होलान्, ममाथि शङ्का भनेर दुर्वासा हिँडिसकेपछि। र जसै सूर्यलाई मन्त्र परीक्षाका लागि भनेर सूर्यदेवको आह्वान गरिन्, आह्वान गर्न साथ सूर्यदेवलाई आफ्नो अगाडि देखिन्। महान आश्चर्यलाई देखेर ती निर्दोष अङ्ग आदि भएकी कुन्ती चकित भएर उठिन्। सूर्यदेव भन्नुहुन्छ, ए सुन्दरी, हे कुन्ती, म सूर्य हुँ जसको तिमीले आह्वान गरेकी थियौ। म तिमीलाई के दिउँ, के गरौँ, अनि कस प्रकार तिम्रो प्रिय कार्य गरौँ, कस प्रकार तिम्रो योजन, तिम्रो उद्देश्य पूर्ति गरौँ। म तिमीलाई सन्तान दिनका लागि आएको हुँ। कुन्ती लोक लज्जाको भयले अब सङ्कुचित भइन् कि पिताका घरमा विवाह पनि भएको छैन, सन्तान लिएर गयो भने त के भन्छन् मान्छेले। अहिले के भन्छन्, त्यतिखेर झन् के भन्थे। र नारी सुलभ लज्जाको व्यवस्था। सूर्यदेवले पुनः कुन्तीसँग, राजकुमारी, बडो शूरवीर, महादानी एवं स्वाभिमानी, दिव्य कुण्डल एवं कवच धारण गरेको सुन्दर पुत्र उत्पन्न हुन्छ र पुत्र प्राप्त गरेर पनि तिम्रो कौमार्यमा कुनै प्रकारको लालछना लाग्ने छैन, त्यो कुमारित्व अटुट रहनेछ। यति भनेर कुन्तीको हातमा एउटा पुत्र राखिदिएर, त्यो कर्णलाई राखिदिएर अनि हिँडे सूर्य। हेर्नु, ऋषिहरूको, सन्तहरूको, मुनिहरूको वचन परीक्षण गर्न खोज्यो भने यस्तो आइलाग्छ। तिनले विचार सधैँ सत भाषण मात्र गर्ने, त्यस्ता दुर्वासामाथि, ती दुर्वासाको ऋषिको वचनमाथि सन्देह गर्नाले कर्ण प्राप्त भयो। अब सूर्यले पनि बडो प्रेमपूर्वक कुन्तीलाई केही दिउँ भन्दा पनि सत्यको कुरो हो। सहस्र कवच नाम गरेको दैत्य थियो, घण्टाकर्ण प्रजातिको राक्षस। घण्टाकर्ण भनेका कस्ता भन्दा यो कानमा चाहिँ घन्टी झुन्ड्याएर हिँड्ने प्रजातिहरू, जसको चाहिँ बुझाइ के हुन्थ्यो भने कतै सद्वचन गतिला सत्सङ्ग आदि कानमा परिहाल्ला भनेर। हामी चाहिँ आजकल इयरफोन लगाउँछौँ, त्यतिखेर इयरफोन थिएन र कानमा चाहिँ घन्टी झुन्ड्याएर हिँड्थे कि हिँड्दा ओर्दा घन्टी झुन्ड्या जस्तो टाङलाङ टिङलिङ टाङलाङ टिङलिङ बजिराख्छ। त्यो बजिराखेपछि कानमा अरू कुरो पर्दैन, त्यही टाङलाङ टिङलिङ मात्र पर्छ। इयरफोनको काम गर्थ्यो। अहिले इयरफोनमा लगाएर टाङलाङ टिङलिङ सुन्छौँ, त्यतिखेर कानमा घन्टी बजाएर सुन्थे, घण्टाकर्ण। र त्यो सहस्र कवच त्यसले चाहिँ तपस्या गरेर 1000 यस्ता दिव्य कवचहरू प्राप्त गरेको थियो, जो कवच एउटा कवच तोड्नका लागि 10,000 वर्ष तपस्या गर्नुपर्थ्यो। 10,000 वर्ष तपस्या गरेका तपोबलले युक्त व्यक्तिले मात्र त्यो कवच तोड्न सक्थे। अनि अब त्यति वरदान पाए पछाडि के छ, संसारमा पृथ्वीमै कतै तपस्या गर्न आयो देखो कि गएर मारिदिइहाल्थ्यो।
तपस्या गरिहाल्लान् 10,000 वर्ष अनि कवच तोडिहाल्लान् भन्ने डरले। र त्यही सहस्र कवच यो प्रसङ्ग, यो कथा धेरै लामो छ, महाभारतमा आउँछ यसको प्रसङ्ग। र त्यो घण्टाकर्ण जुन त्यो सहस्र कवच छ, त्यो सहस्र कवचलाई नरनारायण ऋषिले आएर तपस्या गर्दै, नर ऋषि तपस्या गर्ने, नारायण ऋषि युद्ध गर्ने, नारायण ऋषि युद्ध गर्ने, नर ऋषि तपस्या गर्ने गर्दै 9,979वटा कवच तोडिदिनु भयो। 1000वटा कवचमध्ये एउटा कवच बाँकी थियो, त्यो कवच लिएर भाग्यो। अब मार्ने पालो नरको थियो, युद्ध गर्ने पालो। भाग्यो र सूर्यको शरणमा गएर बस्यो। सूर्यको शरणमा गएपछि छोडिदिनु भयो। अब समय आउँछ यसको, मृत्युको अहिले समय आइसकेको छैन, त्यसकारण आज छोडिदिउँ भनेर छोडिदिएर जानुभयो। त्यो सूर्यलाई बिचार सत्ययुगदेखि द्वापर युगसम्म त्यो घाँडो बोकेर बसेको थिए। त्यो त अब नचाहिएको कुरो भने त घाँडो आइलाग्यो नि त। अनि कस्तो रमाइलो भयो नि सूर्यलाई यहाँ। अब आह्वान गरिन्, माग्नुपर्ने कुरो मागिनन्, नमागे पछाडि जे छ त्यही दिएर हिँड्ने त हो नि। मागे पो श्रम गरेर भयो नि त्यही कुरो दिनु पर्यो। त्यही कर्ण टाँसो लगाइदिएर हिँडे। त्यस्तो भए पनि फेरि सन्तानको माया आउँदै हुने। जब महाभारतको युद्ध सुरु भयो, युद्धका समयमा कर्णलाई पहिल्यै सावधान गर्न आइपुगेको थिए सूर्य। भोलि इन्द्रले आएर तेरो कवच र कुण्डल माग्छ, नदे है भनेर। सन्तानको आसक्ति होइन, देवताहरूमा पनि त्यस्तो। र त्यो कर्ण त्यस प्रकार प्राप्त भयो। त्यही सूर्यबाट प्राप्त भएको जो पुत्र छ, त्यो पुत्र महावीर कर्णको रूपमा प्रसिद्ध भयो। कर्ण हरेक कुरामा, धर्ममा, अनि त्यस पछाडि भातृत्वमा, दानमा, सबै कुरामा 101 महान व्यक्तिहरूको गणनामा पर्छ। तत्पश्चात त्यो कर्णलाई एउटा भाँडामा हालेर गङ्गामा बगाइदिन्, जो हस्तिनापुरमा पुगेर हस्तिनापुरमा प्राप्त भयो र पछि कर्णको रूपमा प्रख्यात भयो। र त्यही मन्त्रको प्रयोगद्वारा कुन्तीले धर्मराज युधिष्ठिर, धर्मराजबाट, इन्द्रबाट महाबली अर्जुन, अनि वायुबाट भीमलाई सन्तानको रूपमा प्राप्त गरिन्। वास्तवमा कुन्तीको वरिपरि सारा महाभारत घुम्छ। यो वरदानको वरिपरि, यो दुर्वासाको वरदानको वरिपरि सारा महाभारत घुम्छ। अनि यही मन्त्रको प्रयोगबाट माद्रीका तर्फ अश्विनी कुमारबाट नकुल र सहदेव प्राप्त भए। र यिनै 5 पाण्डवले धर्म स्थापनार्थ त्यत्रो महाभारतको युद्ध गरेर 18 अक्षौणी सेना सखाप भए। अनि महारथीहरू करिब करिब सबै सखाप भए। कौरवहरूको त वंश नै विनाश भयो। पाण्डवहरूको वंशमा पनि बस एउटा चिराग परिच्छेद बाँकी रहे। यो सब यिनै दुर्वासाको वरदानले भएको। र दुर्वासा स्वयं भगवान् श्रीकृष्ण ब्रजमा अवतरित भएर अनेक प्रकारका लीलाहरू गर्दै जब बिस्तार हुर्किँदै बढ्दै जानुभयो, एक समय दाम, श्रीदाम, सुदाम, वसुदाम, इस्तो, कृष्ण, उज्जल, लवङ्ग, सुबल, मधुमङ्गल आदि भगवानका ती बाल सखाहरूको साथमा गोकुल स्थित रमण रेतीमा बाल्य क्रीडा गर्दै हुनुहुन्थ्यो। सबैजना एकअर्कालाई धुलोले हिर्काउँदै थिए। अनि आँखा चिम्लिने, सबैजना लुक्ने, अनि भेट्टाउने, समात्ने, जसले हार्यो त्यसले चाहिँ जित्नेलाई बोकेर यमुनाको तटमा दौडिने, त्यस्तो खेल चल्दै थियो। एक अर्कालाई परस्परमा भिडेर पराजित गर्ने चेष्टा गर्दै थिए। सबै पराजित हुनेले आफ्नो काँधमा र पिठ्यौँमा जित्नेलाई बोकेर त्यो यमुनाको तटमा दौडिने गर्थे। त्यही समय दुर्वासाजी विचरण गर्दै कहाँबाट त्यतै आइपुग्नु भयो। गो बालकहरूको मनोहरमयी क्रीडाहरूलाई देखेर, विशेष त कृष्ण र बलरामलाई देखेर एक टक भएर त्यो सौन्दर्य माधुर्य पान गर्दै स्थिर भएर हेर्न लाग्नुभयो। जसै कृष्ण र बलरामलाई देख्नुभयो, एक टक रोकिएर त्यो माधुर्यको, त्यो सौन्दर्यको रसपान गर्न लाग्नुभयो। दुर्वासा ऋषिलाई आफूतर्फ यसरी टोलाएर हेरेको देखेर
भगवान कृष्ण श्रीरामको हात समातेर श्रीरामलाई लिएर ऋषिको छेउमा पुग्नुभयो र ऋषिको समीपमा गएर दुर्वासाजी जब भगवान कृष्णलाई देख्नुभयो एकदम थरथर काँप्न लाग्नुभयो। शरीरमा अष्टसात्विक विकारहरू देखिन लागे, पसिना खलखल आउन लाग्यो, शरीरका रौँहरू ठाडा ठाडा हुन लागे भगवानलाई देखेर दुर्वासाको। भगवान कृष्ण त्यो स्वरूपमा दुर्वासालाई देखेर मुस्कुराउँदै भन्नुहुन्छ, हे पिताश्री, बुबा भनेर सम्बोधन गर्नुहुन्छ भगवान कृष्णले। र के भन्नुहुन्छ, मैले श्रीरामलाई हराएको तपाईँले देख्नुभयो? श्रीराम मान्दैन मैले हराएँ, अब मलाई बोकेर लिएर जाऊ भनेको मान्दैन। मैले यसलाई पराजित गरेको तपाईँले देख्नुभयो नि? हजुरले साक्षी प्रमाण बनेर बोलिदिनु पर्यो। यस प्रकार बार बार दुर्वासा ऋषिसँग प्रश्न गर्न लाग्नुभयो। दुर्वासा कुनै उत्तर दिन सक्नु भएन, स्तम्भित हुनुभयो, केही बोल्न सक्नु भएन। भगवानको त्यो सौन्दर्य निधिको रसोधा पान गर्दै भगवानको त्यो स्वरूप बार बार भगवान कृष्ण प्रश्न गर्नुहुन्छ, किन बोल्नुहुन्न? लाटो त हुनुहुन्न नि, बोल्न त सक्नुहुन्छ नि। यति भन्दै भगवान कृष्ण दुर्वासाको काखमा गएर बस्नुभयो अनि दारी समातेर तान्न लाग्नुभयो। दुर्वासाको काखमा बसेर अनि दारी समातेर तान्न लाग्नुभयो। दारी सहलाउँदै, दारी समात्दै, दारी तान्दै के भन्नुहुन्छ, बोल्नुहोस् भन्नु, यहाँ दारी समातेर तान्नुहुन्छ के दुर्वासालाई? दुर्वासा बडो यहाँ छैन, तानेर देखाउन मिलेन कि उहाँको मिल्थ्यो, उहाँको नि मिल्थ्यो। र यहाँ दारीमा समातेर तान्दै, किन बोल्नुहुन्न? लाटो त हुनुहुन्न नि। दुर्वासा भगवानलाई काखमा लिनुभएको छ, भगवानतर्फ हेर्नुहुन्छ। दुर्वासाको काखमा बसेर दारी समात्दै, बाबा भन्नुहोस् न, मैले जितेँ नि, श्रीराम पराजित भएको हो नि, साक्षी हजुरले देख्नु भएको छ, बोल्नुहोस्। दुर्वासा ऋषि केही बोल्न सक्नु भएन। मौन देखेर भगवान कृष्ण उहाँको काखबाट उठेर अनेक प्रकारका त्रिभङ्ग स्वरूप देखाउँदै हठात लामो लामो श्वास लिन लाग्नुभयो भगवान कृष्ण। अनि त्यो भगवानले लामो लामो श्वास लिँदै एक हातमा बाँसुरी च्याप्नु भएको छ, समात्नु भएको छ, ओठमा मधुर मुस्कान छ, अनि शिरमा मयूरपङ्ख पगरीको माथि वनमाला आदि लगाउनु भएको छ। बिल्कुल एकदम ग्वालवाल देखिनु भएको छ। तर सौन्दर्य यस्तो छ, दुर्वासा आँखा झिम्किँदाखेरि ग्लानी हुँदैछ दुर्वासालाई कि बार बार बीचबीचमा मेरो आँखा किन झिम्किँदैछ। दुर्वासालाई ग्लानी हुँदैछ आफ्नो आँखा झिम्क्यो भनेर। आँखा झिम्केर भगवानको त्यो जो सौन्दर्य रस छ त्यसको आस्वादनमा अवरोध भयो। यस्तो स्वरूप हेरेर दुर्वासा मनमा विचार गर्दै हुनुहुन्थ्यो, अहो सौन्दर्य। तत्क्षण लामो सास तान्नुभयो भगवान कृष्णले, बलपूर्वक बलात् दुर्वासा भगवानको मुखमा छिर्नुभयो। भगवानको मुखमा जसै छिर्नुभयो देख्नुभयो कोटी कोटी ब्रह्माण्ड, कोटी कोटी ब्रह्मा, करोडौँ यस्ता ब्रह्माण्ड छन्, अनन्त कोटी ब्रह्मा छन्। प्रत्येक ब्रह्माण्डमा विष्णु एवं महेश पनि छन्। कहिले एक ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ, कहिले अर्को ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ। घुम्दा घुम्दा मानौ करोडौँ युग बित्यो। सौभाग्यवश यस्तो ब्रह्माण्डमा प्रवेश गर्नुभयो जहाँ भगवान कृष्णको प्रकट लीला चल्दैछ। त्यस लीलामा पूर्वभाती जुन खेल्दै गरेको देख्नुभएको थियो, प्रत्यक्ष रूपमा त्यही खेल्दै गरेको देख्नुभयो। भगवानको त्यो सौन्दर्य देख्नुभयो। त्यो लीलामा भगवान कृष्ण सखाहरूसँग खेल्दै हुनुहुन्थ्यो। त्यस समय जसै भगवान कृष्णले मुस्कुराएर श्वास बाहिर फाल्नुभयो, दुर्वासाजी भगवान कृष्णको मुखबाट बाहिर निस्किनुभयो र त्यही स्वरूप त्यहाँ देख्नुभयो। जो मुखभित्र देख्नुभएको स्वरूप फेरि मुख बाहिर देख्नुभयो। भगवान कृष्णले यस्तो दिव्य स्वरूप, त्यो मुखभित्र सारा ब्रह्माण्डको दर्शन यसभन्दा पहिले 2 पटक यशोदालाई पनि गराउनु भएको छ। कि एक पटक यशोदा
स्तनपान गराउँदै हुनुहुन्थ्यो भगवान कृष्णलाई। र स्तनपान गराउँदै गर्दा भगवानले त्यो स्तन छोड्न चाहनु भएन, एकदम मुख लगाइराख्नुभयो, दुध चुसिराख्नुभयो। यशोदालाई चिन्ता भयो कि धेरै दुध पान गर्नाले शरीरमा कुनै खराबी पो हुने हो कि कुनै रोग व्याधि पो लाग्ने हो कि, त्यस्तो विचार गरेर छुटाउन खोज्नुहुन्छ। तर भगवान छोड्नुहुन्न। जब जबरजस्ती यशोदाले छुटाउनु भयो, छुटाउँदै गर्दा मुख थियो, त्यो मुखभित्र सारा ब्रह्माण्ड देख्नुहुन्छ, सारा ब्रह्माण्डको दर्शन हुन्छ। त्रैलोकी सारा ग्रह मण्डल नक्षत्र आदि सबै देख्नुहुन्छ, ब्रह्मलोकदेखि लिएर पातालोक आदि सबै देख्नुहुन्छ। कारण सागरमा शयन गर्ने भगवान नारायणको दर्शन हुन्छ। कि भगवान कृष्ण बताउँदै हुनुहुन्छ यशोदा मैयालाई कि माता, हजुरको स्तन पान गर्ने केवल म मात्र होइन, सारा जगतलाई तुष्ट गराउँछु मैले। कि माताको भाव बुझेर, यशोदाको भाव बुझेर यशोदालाई त चिन्ता थियो कतै मेरो छोरालाई कुनै हानि नोक्सानी पो हुने हो कि, त्यो भाव बुझेर कुनै नोक्सानी हुँदैन माता, यशोदा माता कुनै नोक्सानी हुँदैन, किनभने म भित्र नै सारा जगत समाएको छ, म भित्र नै सारा ब्रह्माण्ड समाएको छ। अनि हजुरले भोजन गराउँदा सारा ब्रह्माण्डले नै यो भोजनबाट तुष्टि प्राप्त गर्दैछ। यस प्रकार एकपटक भगवानले माटो खानुभएको खबर पुग्यो। बलराम दौडदै जानुहुन्छ, हस्याङ फस्याङ गर्दै। दाजुभाइमा जम्मा 15 दिनको फरक छ। 15 दिन तै पनि दाइ भने दाइ हुन्छन्। 1 मिनट अगाडि जन्मेपछि पनि दाइ भने दाइ हुन्छ। अलि जिम्मेवारी र अलि विश्वास तिनलाई ज्यादा आउने। त्यहाँ पनि 15 दिनका दाइ बलरामलाई कृष्णको सारा अभिभारा सुम्पिनी गरेका थियो। उत्रै भान्टाङ भुन्डुङ त हुने हुन् 15 दिनका। 1 वर्ष 1.5 वर्षकै दाजु आयो भने उत्रै त हुने हुन्। तै पनि केही परिहाल्यो भने पनि बाआमाले भाइको ख्याल गर है भन्यो। त्यो बिचरा 15 दिनको जेठो दाइले के ख्याल गर्ने हो। र बलराम दौडँदै हस्याङ फस्याङ गर्दै आउनुभयो। मैले त रोकेको, मैले नखा भनेको, तर माटो खाइरहेछ कृष्णले। भोलि बिरामी भयो भने मलाई भन्ने होइन नि, मैले त नखा भनेको। टेर्ने कसको कसले थिए? एउटा शेष, अर्को वासुदेव, एउटा शङ्कर्षण, अर्को वासुदेव। त्यतिले नपुगेर यसपटक दाइ भएर आएका, तै पनि टेरेनन्। अघिल्लो पटक राम अवतारमा भाइ हुँदाखेरि सब दाइले जसो जसो गराए त्यही मात्र गर्नु पर्यो, आफ्नो ढङ्गले सेवा गर्न पाइएन भनेर दाइ बनेर आएको। दाइ बनेर नि कहाँ टेर्ने हुन् र? बिचरा दाइले सुभद्राको विवाह दुर्योधनसँग गर्दैन खोजेको, भाइ चाहिँले चाहिँ अपहरण गरेर, बिचरा भाइ र बहिनी मिलेर अर्जुनको अपहरण गरेर बिहे गरे। यता यहाँ माटो नखा भनेर सिकाउँदै हुनुहुन्छ बलराम, कसले टेर्ने? माटो खाइरहेछ। र त्यस समय पनि जब यशोदाले माटो खाएको हो कि होइन परीक्षण गर्नलाई भनेर मुख गर्न लगाउँदा यसै गरी सारा ब्रह्माण्डको दर्शन भएको थियो। त्यो सारा ब्रह्माण्डको दर्शन सँगसँगै त्यही भित्र पृथ्वीमा ब्रजमण्डलमा यशोदाले कृष्णलाई कान समातेर गाली पनि गर्दै हुनुहुन्थ्यो। बिल्कुल त्यो लीला मुखभित्र देख्नुभयो, दिग्भ्रमित हुनुभयो यशोदा। यस प्रकार भगवानले विभिन्न समयमा विभिन्न व्यक्तिहरूलाई विशेष कृपा गर्नुभयो यो दिव्य लीला देखाएर। र यहाँ दुर्वासा, जसै भगवानले मुख खोल्नुभयो, दुर्वासाजीलाई त बिचरा दुर्वासा बाहिर उभिएर मुखभित्र हेरेको होइन, मुखै भित्र तानेर सारा ब्रह्माण्डको परिभ्रमण गराएर बिचरा एक ब्रह्माण्डबाट अर्को ब्रह्माण्ड, अर्को ब्रह्माण्डबाट अर्को ब्रह्माण्ड, त्यस्ता कोटी ब्रह्माण्ड घुमेर मानौ कोटी युग बित्यो। तत्पश्चात बल्ल बाहिर निस्कनुभयो। निस्किँदा त बिल्कुल त्यो मुखभित्र जे देख्दै थिए करिब करिब त्यही यहाँ बाहिर पनि हुँदैछ। दुर्वासाजी कृष्णको यस्तो अद्भुत लीला चरित्र देखेर चरणमा प्रणाम गर्दै वन्दना गर्दै स्तुति गर्न लाग्नुभयो। कृष्णको कृपाले दुर्वासाजीको जीवन कृतकृत्य भयो। यो लीलाभन्दा पूर्व दुर्वासा ऋषिको मनमा शङ्का हुँदै थियो, नन्दनन्दन केवल
अंश हुनुहुन्छ कि परब्रह्म नै हुनुहुन्छ। तर अब श्री नन्दनन्दन नै परम्परात्पर ब्रह्म अखिल ब्रह्माण्ड विश्वनायक भगवान हुनुहुन्छ। यति बुझेर कोटी कोटी प्रणाम दण्डवत गरेर आश्रम फर्कनुभयो। आश्रम फर्केर पनि तत्पश्चात दुर्वासा केवल नाम गुण र रूपको चिन्तनमा लाग्नुभयो।